नाइन क्लासको चाहिँ राम्रै छ अनि त्यो क्लास चाहिँ सबैजना आउँछन् ढिलो भए पनि आउँछन् सबैजना अनि त्यो दुई तिनजनालाई चाहिँ अलिकति अलिक उयो छन् अरूले चाहिँ जोस राम्रै बुझिरहेको हुन्छन् भन्यो भने सोध्यो भने नि एन्सर भन्छन् होइन अनि अहिले त्यो प्रेसर नभएर सेभेन क्लासलाई पनि म्याथ पढाएको छु तिनीहरूको चाहिँ यो सबै होला धेरै स्टुडेन्ट भएर नि होला है कसरी टेर्दैन अनि उनीहरूले चाहिँ अब प्रेसर लिएर के अरे मौसमले मात्रै हामीलाई ठिक पार्न सक्छ भनेर भन्छ हल्ला गरे आ गरे गर्छ है अनि दुई तिनजनालाई बाहेक सबै एकदमै कमजोर छन् जस्तो लाग्यो मलाई चाहिँ म्याथमा किनभने क्वेसन गरेर आउँछ तर त्यो कसरी आयो त्यस्तो कुराहरू चाहिँ थाहा रहन्छ कि बेसिकहरू पनि होइन त्यही बेसिकहरू नै सिकाइरहेको छु मैले अहिले अन्त सबै ठिकै छ गुड मर्निङ सबैलाई मेरो क्लास फाइभको चाहिँ अहिले मसँग चाहिँ मनिषाले हेल्प गर्दैछ फर्स्ट पिरियड चाहिँ मनिषाले हेर्छ म्याथ म्याथ पनि विशेष गरी अर्थमेटिक हेर्छ मनिषाले होइन अनि किनभने म्याथमा चाहिँ अलिकति विक छ पहिले कमलले क्लास लिएको थियो अनि त्यसपछि बिचमा ग्याप भयो मैले पनि सिकाउँदै सिकाएको थिएँ तर पनि त्यति धेरै टाइम दिन सकिनँ तिनीहरूलाई त्यही भएर म्याथ मनिषा लिँदैछ र अरू विषयहरू चाहिँ प्रायः मैले नै हेरिरहेको छु र बुकहरू चाहिँ लगभग नेपाली सामाजिक र साइन्स चाहिँ लगभग कम्प्लिट हुन लागिसक्यो अनि जस तिनीहरूले जस मजाले नै सिक्छ मैले जस सिकाइरहेको बेलामा ध्यान दिएर नै हेर्छ मजाले नै सिक्छ किनभने म किनभने जतिखेर पनि मैसँग हुन्छ नि त अनि त्यही भएर अलिकति अब जस रिस उठेको थियो भने त अब झगडा गर्थ्यो होला त्यो के गर्थ्यो होला तर जस मसँग एकदमै खुसी हुन्छ अनि मैले भनेको पनि मान्छ सबैजना रमाएर सिक्छ अनि जस क्लासमा पढाउँदाखेरि अलिकति ध्यान नदिने अनि अलिकति विकहरूलाई चाहिँ म जस तिनीहरूको एउटा टिम बनाएर तिनीहरूलाई एक ठाउँमा सिकाउँछु यस्तो यस्तै भनेर यस्तै अब अलिकति पढाइरहेको ध्यान नदिने घर चाहिँ अलिअलि कहिलेकाहीँ निनाम गर्छ अनि सराजन धेरै हल्ला गर्छ अनि जनकघरिघर त्यस्तो गर्छ तिनीहरूलाई चाहिँ म अलिकति यस्तो यस्तै भनेर फेरि नझर्किकन सिकाइदिन्छु अनि त्यो जुन टपिक पढाइरहेको थियो त्यसको बारेमा चाहिँ टेक्दाले अस्ति नै भन्नुभएको थियो नि क्विज गराउनु भनेर भन्नुभएको थियो नि त्यो ट्रिक चाहिँ मलाई एकदमै राम्रो लागेर अनि त्यसपछि मैले चाहिँ त्यो टपिक पढाइसकेपछि क्विज गराउँथेँ कि अनि उनीहरू एकदमै धेरै एक्साइटेड पनि हुन्थ्यो अनि खुसी पनि हुन्थ्यो अनि समस्या त त्यस्तो धेरै भन्दा पनि क्लास चाहिँ अलिकति बाहिर भएको हुनाले अब क्लास यहाँदेखि त त्यस्तै क्लास फाइभ यहाँनिर छ अरू क्लास यहाँ छ यता छ त्यस्तै कन्स्ट्रक्सनमाथि भइरहेको हुन्छ अनि कन्सन्ट्रेट नै नहुने क्या धेरै ठाउँतिर आँखा जाने कोही कता बोल्छ कोही के गर्छ कोही ट्याङ ट्याङ गर्छ अनि त्यसो गर्दाखेरि चाहिँ धेरै ठाउँतिर चाहिँ आँखा जाने भएको हुनाले जस केही भनिरहेको बेला पढाइरहेको बेला चाहिँ अलिकति कन्सन्ट्रेट नहुने हो कि तिनीहरूको जस्तो पनि लागेको थियो मलाई अनि एउटा कुरा चाहिँ अब सिकाउँदाखेरि व्हाइट बोर्ड चाहिन्छ राखेको ठाउँमा व्हाइट बोर्ड नै हुँदैन अनि कता पुऱ्याउँछ पुऱ्याउँछ खोज्दा खोज्दा मार्कर त हुन्छ तर व्हाइट बोर्ड नै हुँदैन जस व्हाइट बोर्ड त अब केही सिकाउनुपर्छ कस्तो त कम्पलसरी चाहिन्छ नि त अनि त्यो चाहिँ हुँदैन लगभग अरू त त्यस्तै हो अनि म क्लास फाइभको भएको कारणले उसलाई पनि के भन्न चाहन्छु भने जस्तै अब तिमीहरूले तिमी त टेरेनौ टेरेनौ अनि जान्दैन भन्यो नि त अनि हुन त अलिकति न विक नै छ म्याथमा तर पनि नजान्नेहरूलाई चाहिँ एक ठाउँमा राखेर जान्ने जानेहरूलाई जस यो गर है भनेर छोडिदिने अनि नजान्नेहरूलाई चाहिँ अलिकति बेसिक तरिकाले सिकायो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ।